नै हुन्छ। अब कस्टमाइज गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, खासै जरुरी चाहिँ हुँदैन। अनि यतापट्टि फेरि हाम्रो देखाएको अब हाम्रो इन आउट ड्युरेसन भनेको छ। अब अहिले हामीले यसलाई चाहिँ के गरेका छौँ भन्दा इन आउट सेट गरेका छैनौँ, पुराको पुरा देखाएको छ। यदि तपाईँले यहाँ गएर अब यसलाई इन गरिदिनुहुन्छ अनि यहाँ गएर आउट गरिदिनुहुन्छ भने अब हाम्रो यो इन र आउट कति ड्युरेसनको भयो भन्ने कुरा चाहिँ यसले देखाउँछ। यहाँ अब हाम्रो 6 सेकेन्ड 7 फ्रेमको अब हाम्रो इन आउट चाहिँ सिलेक्ट भयो भन्ने कुरा हो। केही गरिरहेन भने उसले पुरा यो क्लिप टोटल क्लिपको उसले देखाउँछ यहाँ। त्यसपछि अब म तलपट्टि जान्छु। तलपट्टि भएका यी बटनहरूको सबैभन्दा अब लेफ्ट साइडमा अब हाम्रो यहाँ देखिन्छ एउटा एड मार्कर भनेर भनेको छ। अब यो मार्करको बारेमा मैले तपाईँलाई केही कुरा मैले योभन्दा अघिल्लो भिडियोमा यो टाइमलाइनको बारेमा पढाउँदा पनि मैले त्यहाँ भनिसकेको छु। किनकि अब हामीले मार्कर किन प्रयोग गर्नुपर्छ भन्दा हामीले मल्टिपल ठाउँमा सुट गरेको भिडियो क्लिपहरूलाई एडिटिङ गर्दा अब यो आफूलाई अब हरेक कुरा सम्झिन गाह्रो हुन्छ। यो यहाँको हो, यो यहाँको भनेर मार्किङ गर्ने अनि उसमा कमेन्ट एड गरेर राख्ने, पछि आफूलाई बुझ्न सजिलो होस् भनेर यहाँ के गरिन्छ भने यो मार्कर एड गर्ने कुरा हो। त्यति धेरै जरुरी छैन यहाँ मार्कर एड गर्न। यता टाइमलाइनतिर त गर्न सक्नुहुन्छ, तर यहाँ अब सोर्स मोनिटरमा चाहिँ त्यति धेरै मैले जरुरी देख्दिनँ। यदि एड गर्न चाहनुहुन्छ नि यहाँ गएर क्लिक गर्दैछ, ल नि यहाँ अब हाम्रो यसरी मार्कर एड हुँदै हुँदै जान्छ। ल हेर्नुहोस् यसरी हैन। अब यो मार्कर एड गर्न परेन भने यहाँ राइट क्लिक गरेर तपाईँले यहाँ यो क्लियर सेलेक्टेड मार्कर, क्लियर अल मार्कर गरिदिनु भने मार्कर जान्छ भन्ने कुरा त्यति धेरै जरुरी छैन। यहाँ टाइमलाइनमा गर्न सक्नुहुनेछ, तर यहाँ सोर्समा त्यति मैले जरुरी देख्दिनँ। अनि त्यसपछि आएर अब हाम्रो यो मार्क इन भयो, यो मार्क आउट। अब मेन इम्पोर्टेन्ट भनेकै यही हो हाम्रो सोर्स मोनिटरमा। अनि त्यसपछि क्लियर मार्क इन र क्लियर मार्क आउट। अब मार्क इन र मार्क आउट गरेकोलाई हटाउने कुरा भयो। अनि त्यसपछि अब गो टु इन भनेको छ सबभन्दा अगाडि जाने। अहिले हामीले मार्किङ गरेका छैनौँ, त्यही भएर अब हाम्रो यहाँ प्ले हेड यहाँ छ। अब यसलाई क्लिक गर्यो भने हाम्रो सबभन्दा अगाडि गएर बस्छ प्ले। यदि तपाईँले यहाँ अब कतै मार्क इन र मार्क आउट गर्नुभएको छ भने ल हेर्नुहोस् अब हाम्रो प्ले हेड अहिले यहाँ छ। अब यसलाई यहाँ मार्क इन गर्नुभयो भने ल हेर्नु त, गो टु इन गर्नुभयो भने अब हाम्रो यो यहाँ छ। अहिले गो टु इन गरेपछि अब हाम्रो मार्क इन गरेको ठाउँमा गएर बस्छ भन्ने कुरा हो। यो यता यता जतातिर होस् हैन। अनि जहाँ भए पनि अब तपाईँले यहाँ मार्क इन गो टु मार्क इन गरेपछि अब हामीले मार्क इन गरेको ठाउँमा जान्छ। यदि मार्किङ सेट नै गरेको छैन भने चाहिँ सिधै अगाडि गएर बस्छ। ल हेर्नुहोस् है यसरी अगाडि गएर बस्यो। अनि यो भनेको फेरि अब हाम्रो स्टेप ब्याक 1 फ्रेम भनेर भनेको छ। जस्तो अब हाम्रो यहाँ फ्रेमहरू छन्, जस्तो 12 सेकेन्ड 20 फ्रेममा हाम्रो यो अहिले प्ले हेड छ। अब तपाईँ पछाडि 19 फ्रेममा फर्किन पऱ्यो भने यसलाई क्लिक गर्न सक्नुहुन्छ। यो 19 18 17 16 हुँदै एउटा एउटा फ्रेम अगाडि अगाडि जान्छ, पछाडि पछाडि सर्छ, एउटा एउटा फ्रेम पछाडि पछाडि सर्छ। अनि यो भनेको अब प्ले भयो। अब हामीले यसलाई क्लिक गरेपछि अब प्ले हुन्छ। यसरी प्ले हुँदै हुँदै जान्छ। आफूले प्रिभ्यू हेर्नको लागि चाहिँ यो प्ले गर्न सकिन्छ र यो गर्नु पनि पर्छ। अनि त्यसपछि अब यो स्टेप फरवर्ड 1 फ्रेम भनेको छ। ऐकोले अब हाम्रो पछाडिको फ्रेममा जान्थ्यो भने यसले अगाडिको फ्रेममा लैजान्छ भन्ने कुरा हो। यसरी ल हेर्नुहोस् एउटा एउटा फ्रेम अगाडि अगाडि सर्दै जान्छ। अनि यो फेरि અહીં हाम्रो यो गो टु इन भने जस्तै गो टु आउट। अब मार्क इन र मार्क आउट गरेको छैन भने सिधै लास्टमा जान्छ। यदि मार्क इन र मार्क आउट गरेको छ भने मार्क आउट गरेको पोजिसनमा गएर यो बस्छ भन्ने कुरा हो। यहाँनिर लगेँ मैले। ल हेर्नुहोस् अहिले हाम्रो मार्क इन यो हो र मार्क आउट यो हो। अब यता अगाडिपट्टि छ, यहाँ गएर क्लिक गरेर सिधै यो लास्टमा गएर बस्छ। यदि हामीले मार्क इन र मार्क आउट सिलेक्ट गरेको छ भने छैन भने चाहिँ फेरि अब हाम्रो लास्टमा गएर बस्छ। ल हेर्नुहोस् अब हामीले मार्क इन मार्क आउट गरेको छैन, यसलाई क्लिक गरेर सिधै लास्टमा गएर बस्छ भन्ने कुरा हो। अनि त्यसपछि आएर हाम्रो यो भनेको इन्सर्ट भनेको छ, यतापट्टि ओभरराइट भनेको छ। अब यसलाई चाहिँ राम्रोसँग बुझ्नुहोस्, यो एकदम इम्पोर्टेन्ट कुरा छ। जस्तो मानिलियो तपाईँले यहाँबाट के गर्नुभयो भन्दा मार्क इन सेट गर्नुभयो, यहाँ गएर मार्क आउट सेट गर्नुभयो र अब हाम्रो यहाँ के छ भन्दा प्ले हेड यहाँनिर छ भने अब यहाँ गएर यो प्ले हेड राखेको पोजिसनमा यो क्लिपलाई लैजान पर्यो भने यहाँ गएर इन्सर्ट गरिदिएपछि के हुन्छ, सिधै प्ले हेड भएको ठाउँमा यहाँ गएर हामीले मार्क इन र मार्क आउट गरेको क्लिप जान्छ है। अनि त्यसपछि यतापट्टिको अब हाम्रो यो ओभरराइट भनेको के हो भने ओभरराइट भनेको अब मानिलियौँ हामी यहाँ कहाँ छौँ भन्दा यो क्लिपमा हामी छौँ। हामी अहिले हाम्रो यो प्ले हेडको पोजिसन यहाँनिर छ, तल टाइमलाइनको कुरा गरेको छु मैले। र तपाईँले यसको मार्क इन र मार्क आउट 3 सेकेन्ड 7 फ्रेमको मार्क इन र मार्क आउट गर्नुभएको छ हैन। अब यहाँ तलपट्टि हाम्रो यो भिडियो ट्र्याक 1 र अडियो ट्र्याक 1 मा चाहिँ हाम्रो यो दुईटा छ भने यदि तपाईँले यहाँ गएर यसलाई अनि प्ले हेड पनि यहाँ छ र अब तपाईँले यहाँ गएर यसलाई यो ओभरराइट गरिदिनु भयो भने ल हेर्नुहोस् त अब हाम्रो यहाँ के भयो भने यसै भित्र आयो, ओभरराइट गर्यो भन्नुको अर्थ यो क्लिपमा जति कन्टेन्ट थियो पहिला त्यो कन्टेन्टलाई उसले रिमुभ गर्यो
र त्यो ठाउँमा आएर हामीले यहाँबाट मार्क इन र मार्क आउट गरेको क्लिप आएर रिप्लेस भइदियो। त्यस्तो गर्न पर्यो भने हामीले यो ओभरराइट भन्ने अप्सनको युज गर्छौँ। जस्तो मानिलिउँ यहाँनिर मैले प्ले एड राखेको छु अनि मार्क इन र मार्क आउट यति गरेको छु भने अब यहाँ गएर मैले ओभरराइट गरिदिन्छु त अब यो जति ड्युरेसन थियो त्यति ड्युरेसन बराबरमा अब हाम्रो यहाँको क्लिप आएर बस्छ, यहाँ आएर यसरी बस्दिन्छ। त्यसो हुँदाखेरि ओभरराइट भनेको पहिला भएकोमा चाहिँ ओभरराइट गर्छ। त्यसपछि मैले अब अर्कोमा लैजान्छु तपाईँलाई र यतापट्टि अब हाम्रो देखाएको छ एक्सपोर्ट फ्रेम। एक्सपोर्ट फ्रेम भनेको अब फ्रेमको बारेमा अब हामीले पहिला नै अब डिस्कस गरिसकेका छौँ र यो प्ले एड हाम्रो जुन पोजिसनमा छ यहाँको अब हाम्रो त्यो एउटा फ्रेम सो गरेको हुन्छ। यदि तपाईँले यो फ्रेम यो भिडियोको लागि अब तपाईँले फोटोको रूपमा एउटा एक्सपोर्ट गरेर एउटा फाइलमा कन्भर्ट गराउन चाहनुहुन्छ, जेपीजी टाइपको फाइल, पीएनजी टाइपको फाइल भने तपाईँले यहाँ गएर एक्सपोर्ट फ्रेम क्लिक गरिदिनु भयो भने ल हेर्नुहोस् अब यो हाम्रो यो नामबाट आउँछ अनि फर्मेट अब हाम्रो यो बीएमपी भनेको छ। अब तपाईँले जीआईएफ, जेपीजी, जेपीईजी अनि यहाँ टार्गा, टिफ अब के गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। अनि कुन पाथमा गएर यो बस्छ भन्ने कुरा चाहिँ यहाँ अब सी ड्राइभ युजर यो भनेको छ हैन। अब यहाँ गएर यो बस्छ भनेको छ। त्यसपछि अब यहाँ गएर अब तपाईँले ब्राउज गर्नुभयो भने फेरि यहाँबाट अब छुट्टै फोल्डर पनि अब चेन्ज गर्न सक्नुहुन्छ। डेस्कटपमा यहाँ गएर यो सेलेक्ट गरिदिउँ। अब चाहिँ हाम्रो यो डेस्कटपमा गएर बस्छ। ओके गरिदिएपछि ल हेर्नुहोस् त अब डेस्कटपमा यो एउटा फोटोको रूपमा यहाँ गएर बसेको छ। यी ल हेर्नुहोस् यसरी अब हाम्रो यो एउटा फ्रेम फोटोको रूपमा यहाँ आएर जेपीजीमा बस्यो भन्ने कुरा हो। ल हेर्नुहोस् यसरी अब हाम्रो यो डेस्कटपमा यो एउटा फोटोको रूपमा आयो भनेर एक्सपोर्ट गर्न सक्नुहुनेछ। अनि भन्नुलाई यो किन गर्नुपर्छ भन्नुलाई यदि हामीले भिडियो एडिटिङ गरिसकेपछि पछि अब युट्युबहरूमा राख्ने भिडियो अब फेसबुकहरूमा राख्ने भिडियोहरूको लागि थम्बनेल बनाउनको लागि बीचको कुनै फ्रेम निकाल्न चाहनुहुन्छ भने यो चाहिँ एकदम युजफुल अप्सन छ। अब यो प्रिमियर प्रोमा त अब गर्न सकिहालिन्छ नै। यदि तपाईँले अब यो भिएलसी मिडिया प्लेयरबाट पनि गर्न सक्नुहुन्छ यो फ्रेम निकाल्ने काम चाहिँ। अब एडिटिङ गर्नुहुन्छ भने अब भिएलसीतिर जान जरुरी भएन, तपाईँले डाइरेक्ट यहीँबाटै गरिदिँदा हुन्छ। त्यसपछि अब यहाँ त अब हाम्रो यति अप्सनहरू मात्रै देखियो भने अब यतापट्टि अब तपाईँलाई अझै यहाँ थुप्रै अप्सनहरू छ। ती आवश्यक अप्सनहरूलाई चाहिँ यहाँ लिएर एड गर्न सक्नुहुनेछ, अनावश्यक भयो भने हटाउन सक्नुहुनेछ। यो प्लसलाई क्लिक गरिसकेपछि हेर्नुहोस् त यहाँ विभिन्न किसिमका अरू बटनहरू पनि अब हाम्रो यहाँ देखिएको छ। तपाईँले अब जुन जुन एड गर्न चाहनुहुन्छ ड्र्याग गरेर तल ल्याउने, जुन एड गर्न चाहनुहुन्न त्यो तल ल्याउन जरुरी हुँदैन। अब यहाँका अब केही अप्सनहरू अब हामीले हेरिसकियो भने थोरै केही नयाँ अप्सनहरू पनि छ। यिनीहरूलाई पनि म सर्र तपाईँलाई छोटकरीमा बताइदिन चाहन्छु। यो माथिपट्टिको अब हाम्रो मार्क इन मार्क आउट भइहाल्यो। यो क्लियर मार्क इन, यो क्लियर मार्क आउट भयो। अनि यार यो गो टु इन भयो, यो गो टु आउट भयो। अनि यो भनेको फेरि के हो भने प्ले भिडियो इन्टु आउट। अब यो प्ले भिडियो इन्टु आउट भनेको के हो, यसलाई मैले ड्र्याग गरेर यता कतैतिर लिएर राखेँ र यहाँ गएर ओके गरेपछि यो बटन यहाँ एड भयो। अब मैले यहाँबाट अब यो मार्क इन र यो मार्क आउट मैले यहाँ सेट गरेँ भने अब यो मार्क इनदेखि मार्क आउटसम्मको मात्रै प्ले गर्नको लागि हामी यो अप्सनको युज गर्ने गर्छौँ। यहाँ गएर मैले क्लिक गरिदिन्छु, मार्क इनदेखि मार्क आउटसम्मको मात्रै अब हाम्रो यहाँ प्ले हुन्छ। त्यसको लागि हामी के गर्छौँ भन्दा प्ले मार्क इन मार्क आउट भनेर गर्ने गर्छौँ। ल हेर्नुहोस् यहाँबाट सर्र प्ले भयो, मार्क इनदेखि मार्क आउटसम्म गयो बस्यो। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दा प्ले भिडियो इन्टु आउट, इन गरेदेखि आउट गरेकोसम्म मात्रै तपाईँले अब यसलाई प्ले गर्न चाहनुहुन्छ भने यसलाई युज गर्न सक्नुहुनेछ। तर यतापट्टिको प्ले गर्नुभयो भने यो अब हाम्रो सुरुदेखि अन्तिमसम्म प्ले हुन्छ। तर यसलाई प्ले गर्नुभयो भने इनदेखि आउटसम्मको मात्रै प्ले हुन्छ, अरू प्ले हुँदैन। त्यसपछि म अगाडि बढ्छु। यहाँ अब हाम्रो मार्करको कुरा त अब अगाडि एड मार्कर त्यो भनिसकियो। अनि त्यसपछि गो टु नेक्स्ट मार्कर अनि गो टु प्रिभियस मार्कर। यदि हामीले मल्टिपल मार्करहरू एड गरेका छौँ भने अब हाम्रो एउटा मार्करमा छ र अघिल्लोमा फर्किनु पर्यो भने यहाँ प्रिभियस मार्कर, अघिल्लो मार्करमा जानु पर्यो भने गो टु मार्कर भनेर गर्ने कुरा हो। यो मैले तपाईँलाई पहिले यो टाइमलाइनको बारेमा सिकाउँदा भनिसकेको छु। अनि त्यसपछि आएर स्टेप ब्याक वान फ्रेम भनेको छ, एउटा फ्रेम पछाडि हट्ने। अनि त्यसपछि आएर यो स्टेप फरवर्ड एउटा फ्रेम एक फ्रेम अगाडि जाने, यो प्ले भइहाल्यो। अनि त्यसपछि प्ले एराउन्ड सिफ्ट, प्ले एराउन्ड भनेको अब हामीले अब यो इन र आउट गरेकोलाई मात्रै अब त्यहाँ प्ले गर्ने, तर त्यसको स्पिड चाहिँ बढाउँदै लैजाने गर्न पर्यो भने हामी यो गर्न सक्छौँ। ल हेर्नुहोस् मैले यहाँ अब यो यसलाई क्लिक गरेँ। ल हेर्नु अब यहाँ गएर अब प्ले गरिदिउँ। अनि यसरी प्ले गर्दा यो के हुन्छ भने अलिक फास्ट चल्छ कि यसले। अनि त्यसपछि आएर यसलाई क्लिक गर्दै जानुभयो भने एकदम फास्ट बढ्दै जान्छ कि हैन हो। त्यसको लागि चाहिँ यो गर्न सकिन्छ भन्ने कुरा हो। त्यति धेरै जरुरी त छैन, अब गर्न चाह्यो भने तपाईँहरूले अब गर्दा हुन्छ।
मैले त त्यति धेरै युज गर्दिनँ, यो नगरे पनि केही फरक पर्नेवाला चाहिँ छैन। अनि त्यसपछि आएर अब यो हाम्रो लुप प्लेब्याक, यो लुप प्लेब्याक भनेको फेरि के हो भने अघि हामीले इन्टु आउटलाई प्ले गर्ने भनेर भनियो हैन। अनि अब हामीले यो प्लेलाई अब इन्टु आउट गरियो भने त के हुन्छ, इनदेखि आउटसम्मको प्ले हुन्छ, त्यसपछि गएर रोकिन्छ हैन। तर एकपटक प्ले भएपछि रोकिन्छ हाम्रो केले, यहाँपट्टिको प्ले भिडियो इन्टु आउटले। तर यो लुपलाई तपाईँले यदि राखेर प्ले गरेर लुप गर्नुभयो भने इनदेखि आउटसम्म एकपटक प्ले हुन्छ, त्यसपछि फेरि इनदेखि आउटसम्म प्ले हुन्छ, फेरि इनदेखि आउटसम्म प्ले हुन्छ। भन्न खोजेको यो प्ले हुने क्रम चाहिँ कन्टिन्यू भइरहन्छ भन्न खोजेको हो मैले। यहाँ गएर मैले यसलाई यो प्ले भिडियो इन्टु आउट गरिदिन्छु अनि यसलाई इनेबल गरेपछि अब हेर्नुहोस् त यो हाम्रो के हुन्छ भने यहाँदेखि प्ले हुँदै यहाँसम्म जान्छ, त्यसपछि फेरि रिपिट अटोमेटिक यहाँ भएर प्ले रिपिट गर्छ। ल हेर्नुहोस् यसरी। यसको लागि चाहिँ हामीले यो प्ले लुप भन्ने अप्सनको युज गर्न सक्छौँ। त्यसपछि म अरू अगाडि जान्छु र यी अनावश्यक अब यिनी बटनहरू अब हामीलाई चाहिएन, यहाँ अब स्पेस बढी लियो भने फेरि यसलाई तानेर माथितिरै लगेर यसरी छोडिदिने, यसरी माथितिरै लगेर छोडिदिएर त्यसपछि अब तपाईँले यो ओके गरिदिनु भयो भने यहाँका बटनहरू अनावश्यक चाहिँ यहाँ हटेर जान्छ। ल हेर्नुहोस् त यहाँ अरू थिए, अहिले यहाँ चाहिँ हटेर गयो। अनि त्यस्तै फेरि अब म यहाँ जान्छु तपाईँलाई इन्सर्ट र ओभरराइट। इन्सर्ट र ओभरराइटको बारेमा त अब हामीले भर्खर हेरिसकियो, तलै थियो। अनि यो सेफ मार्जिन भनेर भनेको छ, सेफ मार्जिन भनेको अब यसलाई पनि म यहाँ ड्र्याग गरेर लिएँ र अब हामीले भिडियो एडिटिङ गर्दाखेरि अब हामीले टेक्स्ट कन्टेन्टहरू कहाँसम्म राख्ने, सेफ मार्जिन कहाँसम्म बनाउने भन्ने काम सेट गर्न सक्छौँ। त्यसको लागि यसलाई क्लिक गर्दैछ यसरी हेर्नु त यहाँ अब हाम्रो यो मार्जिन देखायो। अब यो मार्जिनभन्दा बाहिर हामीले चाहिँ कन्टेन्ट सकेसम्म लैजाने गर्नु हुँदैन, लगियो भने चाहिँ त्यो पछि हाम्रो एक्सपोर्ट गर्दाको भिडियोमा नदेखिन सक्छ भन्ने कुरा हो। त्यसको लागि हामी यो सेफ मार्जिन इनेबल गर्न सक्छौँ, सो गर्न सक्छौँ। अनि त्यसपछि यतापट्टिको अब हाम्रो एक्सपोर्ट फ्रेम भन्ने यो तलबाट भइसक्यो। अनि त्यसपछि आएर यो क्याप्सन डिस्प्ले भनेको छ। अब यदि हामीले कुनै अब क्लिपहरूको क्याप्सनहरू एड गर्न चाह्यो भने त्यो गर्न सकिन्छ भन्ने कुरा हो। अनि यतापट्टि चाहिँ अब हाम्रो यो टगल प्रोक्सी भनेर भनेको छ। यो प्रोक्सीहरू अन गर्नु पर्यो भने त्यसलाई पनि अब हामी यो युज गर्न सक्छौँ, त्यति धेरै जरुरी चाहिँ छैन। त्यसपछि यतापट्टि अब हाम्रो टगल भिआर भिडियो डिस्प्ले भनेको छ। भिआर भिडियो भनेको भर्चुअल रियालिटी भनेर भन्ने गरिन्छ। यदि हामीले यो भिआर भिडियो एडिटिङ गर्दैछौँ भने यो अप्सन पनि चाहिन्छ। अब भिआर भिडियो एडिटिङ गर्ने होइन भने यसको पनि खासै त्यति धेरै जरुरी छैन। अनि यतापट्टिको चाहिँ अब टगल मल्टी क्यामेरा भ्यू, यदि हामीले एकै पटकको भिडियोलाई मल्टिपल लोकेसनबाट अब हामीले सुट गरिरहेका छौँ भने तिनीहरूलाई एडिटिङ गर्नको लागि हामीलाई यो अप्सन एकदम निकै नै युजफुल हुन्छ। यसको बारेमा चाहिँ पछि मैले तपाईँहरूलाई मल्टी क्यामेरा एडिटिङ भनेर मैले पछि सिकाउँछु, त्यति बेला यसको बारेमा राम्रोसँग डिस्कस गरौँला। अहिले यहाँ भएका अप्सनहरू चाहिँ यति नै हुन्। चाहिने बटनहरू ड्र्याग गरेर तल ल्याएर ओके गरिदिनुहोस्, नचाहिने बटन यहाँबाट ड्र्याग गरेर माथि लगेर छोडिदिएर ओके गरिदिनुहोस्। त्यसपछि यो हाम्रो के हुन्छ भने यहाँबाट हटेर जान्छ। र इन र आउटलाई हटाउन पर्यो भने यहाँ गएर क्लियर इन र क्लियर आउट गरिदिए पनि हुन्छ, कन्ट्रोल सिफ्ट आई गरे पनि हुन्छ। साथीहरू मैले यो तपाईँलाई यति बेर जति पनि मैले यो जानकारी गराएँ टोटली मैले यो सोर्स मोनिटरको बारेमा जानकारी गराएको छु र यहाँ भएका धेरै बटनहरूको बारेमा जानकारी गराएको छु। मैले अहिले यति धेरै टाइम लगाएर यो मैले किन सिकाएको छु भन्दा यसपछिको नेक्स्ट भिडियोमा मैले तपाईँहरूलाई यतापट्टिको यो प्रोग्राम मोनिटरको बारेमा सिकाउँछु र प्रोग्राम मोनिटरमा पनि यिनै बटनहरू नै तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यही भएर यसमा राम्रोसँग बुझेपछि तपाईँलाई पछि यता सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ मैले यो सिकाएको हो। त्यसो हुँदाखेरि यो निकै नै इम्पोर्टेन्ट छ। यो भिडियो एडिटिङ गर्ने मान्छे, भिडियो एडिटरको लागि चाहिँ यो सोर्स मोनिटर भन्ने कुरा आफ्नो कामलाई धेरैभन्दा धेरै सजिलो बनाउने अप्सन हो। त्यसो हुँदाखेरि यो एकदम युजफुल छ भनेर भन्न चाहन्छु। साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। म सधैँ तपाईँहरूको कमेन्टको, तपाईँहरूको प्रतिक्रियाको लागि म पर्खिरहेको हुनेछु र तपाईँको सुझाव सल्लाह र तपाईँहरूलाई भएका समस्याहरू सँगसँगै मैले अब नयाँ यसपछि आउने भिडियोहरू पनि तयार गर्नुपर्ने हुन्छ र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। राम्रो लाग्यो भने राम्रो प्रतिक्रिया दिनु। यदि तपाईँहरूलाई कुनै कमी कमजोरी देख्नुभयो भने सुझावसहितको प्रतिक्रिया दिन नबिर्सिनु होला। साथै जाँदै तपाईँहरू मेरो च्यानलमा अहिले पहिलोपटक आउनुभएको छ अथवा मेरो च्यानललाई पहिलेदेखि फलो गरिरहनु भएको छ तर सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि तलपट्टि यो सब्सक्राइब भन्ने बटनलाई क्लिक गरेर त्यसको कोखामा आउने घन्टीलाई क्लिक गरी अल भन्ने अप्सनलाई क्लिक गर्नु होला।
ताकि मैले नयाँ नयाँ भिडियोहरू अपलोड गर्दाखेरि तपाईँहरूलाई अटोमेटिक आफै नोटिफिकेसन आउनेछ र त्यो भिडियो हेरेर तपाईँले पक्कै पनि अवश्य पनि तपाईँले फाइदा लिन सक्नुहुनेछ भन्ने आशा गर्दै आजको यो भिडियोबाट म अमृत गोतामे